ठिकै छ राम्रोको लागि हुन्छ त्यो तपाईँहरूको समयको चाहिँ त्यो ट्यालेन्टहरू भनौँ न
एउटा समूह तपाईँहरूको थियो, एउटा ग्रुप थियो तपाईँहरूको समकालीन प्लेयरहरूमा लामो समय खेल्नेहरू पारसपक्का भन्नुहोस्, ज्ञानेन्द्र भन्नुहोस्, शरद भन्नुहोस्, वसन्तले भन्नुहोस्, शक्ति भन्नुहोस्, तपाईँको सबै समकालीन कति सिनियर कति जुनियर पनि हुनुहुन्छ, त्यो प्लेयरहरूसँग तपाईँको कुराकानी भइरहन्छ फेसबुकमा, म फेसबुकमा त्यति एक्टिभ त छैन तर पर्सनली म्यासेज चाहिँ होइन शरद पारसहरू शक्तिहरूसँग पर्सनली म कुरा गरिरहन्छु। उहाँहरूले चाहिँ तपाईँसँग भन्दाखेरि तनाउ भएर चाहिँ यस्तो भयो भने या भनौँ न, उनीहरूले चाहिँ भन्दैन, उनीहरू खेलाडीहरूले चाहिँ भन्दैन त्यो होइन, अब उनीहरू त खेलाडी हो अब, तर अरूहरूसँग कुरा गर्दा गर्दा अलिकति फिल भइहाल्छ, अलिकति मिस चाहिँ भयो नेपाल क्रिकेट भनेर, अलिकति ठिकै छ। तपाईँले छोड्दाखेरिको नेपालको क्रिकेट र आजको क्रिकेट हेर्नुभयो भने कस्तो देख्नुहुन्छ? प्रोफेसनलिजम आइसकेको छ नेपाल क्रिकेटमा, हामी खेल्दाखेरि प्यासनले खेल्थ्यौँ होइन, जस्तो म खेल्दाखेरि म शरद शक्ति कसको नाम आउँछ पत्रिकामा त्यो हुन्थ्यो कि हाम्रो, अहिलेको क्रिकेट हेर्दाखेरि कसले बढी पैसा पाउँछ अनि त्योभन्दा नि अब जसले पनि पायो बाटो खोलिदिनु पऱ्यो, नयाँ नयाँ केटाहरूलाई हमेसा बाटो खोल्नु पऱ्यो होइन, अनि अब त्यही अब केटा खेलाडीहरूले नगरे अब हामी यहाँ अलस्टार्सले एटलिस्ट केटाहरूको बाटो चाहिँ खोलिदिउँ होइन, अनि त्यसपछि उनीहरूको लक र ट्यालेन्ट हो उनीहरू कहाँ पुग्ने हो भन्ने होइन, जसरी पारस र सन्दीपले डेभलप गरे, हाम्रो गोल छ नेपालको 11 जनै 14 जनै डेभलप गरोस् कि, उनीहरू डेभलप हुने बित्तिकै अनि त्यसपछि डोमेस्टिकबाट उनीहरूले देखेर केटाहरू आउँछ होइन, मेन अब नेपालमा क्रेज क्रिकेटको क्रेज भन्दाखेरि हामी खेल्दाखेरि कनिष्क चौगाई, शरद विश्वाकर, शक्ति गौचन, पछि पारस खड्का र ज्ञानेन्द्र मल्ल त पछि आयो होइन र, अनि उनीहरूको देखेर अनि हाम्रो केटाहरू अब खेल्नुपर्छ खेल्नुपर्छ भयो, अनि लास्ट 10 वर्षमा मैले हेरे अनुसार होइन जुन ग्याप भयो त्यो ग्यापमा अब केटाहरू अब पैसा त आयो नेपाल क्रिकेटमा त धेरै होइन, तर अब ट्यालेन्ट वाइज चाहिँ केटाहरू राम्रै छन् तर अलि प्रोफेसनलिजम पनि आइसक्यो, तर अलि जुन मैले हेर्छु नि एमएलसीको प्लेयरहरू र हाम्रो प्लेयरहरूमा अलिकति डिफ्रेन्स देखिहाल्छ कि, त्यही डिफ्रेन्स त्यही ग्यापलाई हामीले कहाँनिर तपाईँ त्यो ग्याप चाहिँ कहाँनिर पाउनुहुन्छ त्यस्तो खालको ग्याप केमा चाहिँ? ब्याटिङ जस्तो यहाँको एमएलसीको केटाहरूले कसैले पनि सेट भयो भने 100 भन्दा कम हान्दैन तिनीहरूले, अनि ठुलो ठुलो नामहरू छ कि यहाँ, पाकिस्तान खेलेको, साउथ अफ्रिका खेलेको, बलिङमा आजसम्म 15 वर्ष भइसक्यो नेपालले अहिलेसम्म 140 खेल्ने बलर जेनेरेट गराएको छ, यहाँ हामीले लोकल लिगमा 140-145 खेलिरहन्छ होइन, अनि हाम्रो यहाँ कन्डिसन हेर्नु होइन, यस्तो ग्राउन्डहरू अमेरिकाभरि आज अहिले ह्युस्टनमा छ, लस एन्जलसमा छ, एटलान्टामा छ, फ्लोरिडामा स्टेडियम छ होइन, सबै ठाउँमा अहिले डेभलप गर्दैछ, नेपालमा अझै किर्तिपुर स्टेडियम मात्र छ होइन, अब इन्फ्रास्ट्रक्चरदेखि लिएर अब सबै कुरा हामी पछाडि छौँ, सबै कुरामा हामी पछाडि छौँ, तर अब बिस्तारै बिस्तारै ग्याप त्यो कम गर्ने प्लान हो क्या। तपाईँले छोडेको समय हेर्दाखेरि यहाँ आजसम्म यहाँ आइपुग्दाखेरि त धेरै प्रगति गरेको पनि त मान्न सकिन्छ, हामीले धेरै धेरै वान डे स्टेटस पायो, ठुलो ठुलो गेमहरू जित्यो होइन, टी20 वर्ल्ड कप, तर एउटा के हुन्छ स्टेटस पाएपछि स्टेटस पाउन धेरै सजिलो छ, मेन्टेन गर्नु पऱ्यो, अनि मेन्टेन गर्न सकेन क्या हामीले, पायो छोड्यो पायो छोड्यो होइन, त्यसले गर्दा कति प्लेयरहरू पनि बाहिर निस्क्यो होइन, 2-3 जना त सागर पुनहरू त मैले भर्खर थाहा पाएँ मेरिल्यान्डमा बसिरहेको रहेछ, अब मैले थाहा पाएको त मैले खेलाइहाल्थेँ सबैलाई, म त खोजी कहाँ हो भाइ तिमीहरू आउनु पऱ्यो खेल्न भनेर होइन, खेलाउनलाई त म एकदमै एक्टिभ हो क्या, अनि म्यानेजमेन्ट गर्नलाई हाम्रो अरू अल्सार दाईहरू उत्सव सञ्जय आशिक उनीहरू चाहिँ म्यानेजमेन्ट, म चाहिँ प्लेयर खोजी यहाँ खेल्नुपर्छ, अनि त्यो तपाईँले चाहिँ अहिले पनि क्रिकेटको सँग जोडिराख्नु भने चाहिँ त्यो आफ्नो प्यासनलाई पनि कहीँ न कहीँ क्यारी गरिराख्नु, डेफिनेटली दाइ क्रिकेट इज लाइफ होइन, अब जुन अमेरिकामा जुन हाम्रो स्ट्रेस लेभल छ वर्कको होइन, झन् म मेरो आफ्नै बिजनेस छ जुन स्ट्रेस छ, एक दिन क्रिकेट खेल्दाखेरि 6 दिनको ब्याट्री रिचार्ज हुन्छ हाम्रो। जस्तो सुन्नु न, तपाईँहरूले चाहिँ नेपाली अल स्टार्स भनेर होइन माइनर लिगमा चाहिँ लगानी गरिरहनु भएको छ होइन, मैले योपल्ट ट्राई गरेको थिएँ होइन, अब मेन प्रब्लम के भयो माइनर लिगको 2 वर्ष कोरोना अगाडि उनीहरूले डिसाइड गरिसकेको थियो कि, अब सुरुमा स्टार्ट हुँदाखेरि के छ कसो छ हामी पनि थिएन, अनि नेपाली अल स्टार्स पनि हामी पहिला नेपाली राइनोज भनेर थियो, अनि अलिक छुटेर त्यो भएको, अनि भर्खर भर्खरै 1-1.5 वर्षदेखि अल स्टार्स हामी एकदमै अगाडि आएर त्यो गऱ्यो, अब डेफिनेटली मेरो यो वर्षै प्लान थियो माइनर लिगको टिम ओन गर्ने होइन, तर अलिक कुरा मिलेन अर्को ओनरसँग, अर्को ओनरले चाहिँ म मात्र जाउँ भने कि, अनि मेरो त म त मसँग टाइम छैन होइन, काम गर्ने मान्छेहरू चाहिहाल्यो, अनि हाम्रो ग्रुप छ अनि ऊ चाहिँ अलिक ग्रुपमा नभएर अनि नभएको, तर डेफिनेटली अर्को वर्ष भयो भने हामीले कुनै पनि टिम पायो भने वी आर रेडी टु ओन इट। जस्तो तपाईँहरूको लगानी त धेरै हुन्छ होला नि होइन, वर्षमा हाम्रो 2-3 ठुलो ठुलो टुर्नामेन्ट खेल्छौँ हामीले, क्यास टुर्नामेन्ट, अनि एउटा टुर्नामेन्टमा तपाईँको मोटामोटी 50-60,000 खर्च हुन्छ, अन्त खर्चमा हामीले मेबी 20-25% मात्र स्पोन्सरले दिन्छ, बाँकी मेरो खल्तीबाट वर्धन दाई, सञ्जय दाई होइन, हामी 3 मेन स्पोन्सर, अनि त्यसपछि चाहिँ उत्सव र आशिक चाहिँ चिपिन अलिअलि गरेर
अनि त्यसरी हामीले क्लब रन गरिरहेको छ सबै हामी पर्सनली गरिरहेको छ जस्तो तपाईँहरूले चाहिँ पहिला पनि नेपाली प्लेयरहरूलाई जो खेलिरहेको हुनुभएको छ नेसनल टिमबाट पनि रिप्रेजेन्ट गरिरहेको छ उहाँहरूलाई पनि अमेरिका ल्याएर खेलाउनु भयो हजुर त्यसै गरी फेरि आउने दिनमा पनि त्यो योजना हजुर हजुर हामी जहिले पनि टुर्नामेन्ट हुँदाखेरि होइन हाम्रो मेन गोल हुन्छ नेपाली प्लेयरहरूलाई लिएर आउने तर अब नेपालको प्लेयरको कहिले स्केड्युल मिल्दैन अनि स्केड्युल नमिलेको कसैको भिजा मिल्दैन धेरै प्रब्लम छ कि अब त्यो अब ग्याप त फिलअप गर्नै पऱ्यो अनि त्यो गर्दाखेरि हामीले अब दुबईबाट रोहन मुस्तफाले बोलाएको कतिपल्ट होइन पाकिस्तानबाट पाकिस्तानको त्यो एसान आदिलहरू सबैलाई बोलाएर खेलाएको छ कि माई गोल इज टु अब उनीहरूलाई किन बनाउने आई डोन्ट केयर अबाउट विनिङ एन्ड लुजिङ आई वान्ट आवर गाइज टु कम एन्ड प्ले जित हार त खेलको प्रोसेस हो तर आज यदि यो नेपाली केटाहरू वर्षमा यहाँ वर्षमा चारवटा ठुलो टुर्नामेन्ट हुन्छ हरेक तिन महिनाको ग्यापमा इफ दे कम एन्ड प्ले इभन टु टुर्नामेन्ट्स होइन एक वर्षमा उनीहरूको गेम फार बेटर हुन्छ कि दे विल बी एट द्याट लेभल विथ द इन्टरनेसनल प्लेयर्स अब त्यही हाम्रो गोल हो कि अब हेरौँ क्यानले हामीलाई कसरी सपोर्ट गर्छ यसमा मेन हामीलाई क्यानलाई सपोर्ट भनेको भिजाको सपोर्ट हो होइन अब भिजालाई अलिकति क्यानले गर्ने बित्तिकै वी आर रेडी टु स्पोन्सर अल इलेभेन नेपाली गर्छ अब अमेरिकामा बसेर नेपाललाई कति सपोर्ट गर्न सकिन्छ नेपाली क्रिकेटलाई भन्ने प्लान त छ कुनै दिन फर्केर फेरि कनिष्कले नेपालको क्रिकेटलाई त्यहीँ बसेर काम गर्ने सम्भावना चाहिँ कति रहन्छ मैले त अलरेडी हाम्रो होम टाउन कलैयामा क्रिकेट स्टेडियम र फाइभ स्टार होटल बनाउने भनेर प्रोग्राम हालेको छु होइन हामीले त्यसको प्रोसेसमा जग्गा पनि किनिसकेका छौँ अनि म चाहिँ कसैसँग युनो संस्था त्यो सबै मलाई पोलिटिक्स खेल्न आउँदैन होइन इफ आई एम फाइनेन्सियली स्टेबल आई क्यान डु इट माइसेल्फ अनि एकपल्ट भइसकेपछि त्यसपछि गरौँला तर मेन नेपालमा के हो इनिसिएट गर्ने मान्छे चाहियो क्या होइन अब त्यही धुर्मु सुन्तलीको त्यो स्टेडियममा कति बवाल भयो सुरुमा हो सबैले चिपिन गऱ्यो पछि त यो यसले खायो पैसा त्यसले खायो के न्युज हेरिरहेको हुन्थ्यो अब मलाई मतलब भएन त्यसले गर्दा नि मैले चाहिँ आफैले गर्ने पछि एकपल्ट डेभलप भइसकेपछि अनि संस्थाहरू लिएर आएर म्यानेज गर्नलाई अनि हाम्रो अलरेडी भइसक्यो त फाइभ इयरको प्लान छ एटलिस्ट मैले क्रिकेट स्टेडियम बनाएर अनि त्यसपछि होटेलको पछि मेरो चाहिँ कन्सेप्ट चाहिँ क्रिकेट स्टेडियम र होटेल हुनु पऱ्यो कि अनि मात्र बाहिरको खेलाडीहरू आउँछ होइन मेन गोल चाहिँ अब 10 वर्षमा इन्डिया पाकिस्तानको म्याच गराउने हो त्यहाँ द्याट इज माई मेन गोल होइन अब हेरौँ के हुन्छ तर जग्गा चाहिँ हामीले किनिसकेका छौँ होइन मेबी 3 इयर्स 4 इयर्स स्टेडियम चाहिँ स्टार्ट हुन्छ अब जस्तो तपाईँको समकालीन प्लेयरहरू या सिनियरहरू पनि अब म्यानेजमेन्टमा पनि कतै न कतै क्यामको म्यानेजमेन्टमा आउने जस्तो प्रक्रियाहरू हामी देख्छौँ शक्तिले पनि त्यो एउटा प्रयास गर्नुभएको थियो पारसले पनि म कुनै दिन फेरि क्यामको प्रेसिडेन्टको लागि म तयारी गर्दैछु भन्नुभएको छ विनोद पनि काहीँ न काहीँ बल्क हुन्छ अब तपाईँको पुस्ताहरू पनि अब म्यानेजमेन्टमा आउने जस्तो कतिको सम्भावना म त भन्छु मेरो मेन प्लेयरै आउनु पऱ्यो कि बोर्डमा प्लेयर बोर्डमा आउने बित्तिकै ही नोज द इन एन्ड आउट अफ वाट्स गोइङ अन विथ अदर प्लेयर्स कसरी उनीहरूले झेल्यो क्यानको मान्छेहरू दे आर अल पोलिटिसियन्स पोलिटिकल थ्रुबाट आएको होइन दे डोन्ट ह्याभ द्याट मच नलेज देन वाट प्लेयरले गर्न सक्छ क्या अब डेफिनेटली उनीहरू पनि चाहियो तर बढी लाइक 60-40 रेसियोमा 60% प्लेयर्स 40% अफिसियल्स होइन त्यसरी हुन्छ तर अब हु एम आई टु से होइन अब उनीहरूकै संस्था हो जे हो उनीहरूले चलाइरहेछ तर जेसुकै होस् एट द एन्ड अफ द डे प्लेयर सुड बेनिफिट तपाईँ पछि पनि थुप्रै नयाँ पुस्ताहरू पनि आएको छन् कतिले त तपाईँको नाम मात्रै छैन तपाईँलाई प्रत्यक्ष भेट्न पाएन योपल्ट तपाईँले भेट्ने मौका पनि भयो होला नेपालमा पनि त्यो क्रिकेट तपाईँको नाम सुन्नेहरू हुनुहुन्छ त्यो नयाँ पुस्ताको प्लेयरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ क्रिकेटमा धेरै स्कोप छ होइन नेपालको नेपाल चिनिने भनेको क्रिकेट र सगरमाथा होइन क्रिकेट चाहिँ मेन हो अहिले अनि स्कोप भएकोले आई थिङ्क दे सुड कम एन्ड होइन आफ्नो के अरे सानो हुँदाखेरि कलेज स्कुल पढ्दाखेरि ट्राई गर खेल इफ यु आर गुड देयर इज बेटर अपर्च्युनिटिज होइन अहिले त अब बाटो खुलिसक्यो अमेरिका आउने केटाहरूको होइन एउटा बाटो मात्रै चाहिएको थियो कि अब त्यो भइसक्यो बिस्तारै ग्रो भइहाल्छ कि तर अब मेन प्लेयरको बेनिफिटको लागि ग्रो गर्नु पऱ्यो आफ्नो बेनिफिटलाई भयो हामी कहाँ चाहिँ राम्रो प्लेयरहरूलाई चाहिँ नेपालले जोगाउन सक्दैन भने चाहिँ जस्तो क्रिकेटको मात्रै कुरा होइन अरू खेलहरूको पनि थुप्रै खेलाडीहरू यहाँ हुनुहुन्छ तपाईँ त आफै पनि त्यो चाहिँ त्यसैमा त्यो लाइनमा हुनुहुन्छ दाइ के फिल गर्नुहुन्छ तपाईँले त्यसमा अहिले मैले सुनेअनुसार एउटा प्लेयरको कन्ट्र्याक्ट ए प्लेयरको कन्ट्र्याक्ट 60,000 अनि वर्षमा दुईवटा तिनवटा ठुलो ठुलो टुर्नामेन्ट हुन्थ्यो यदि मेरो पालामा त्यस्तो भएको भए म कहिले आउँदैन थियो होइन फाइनेन्सियली दे आर 100,000-1,00,000 रुपियाँ कमाउने महिनाको इट्स गुड इनफ मनी नेपालमा होइन यदि त्यस्तो फाइनेन्सियल सिक्युरिटी अहिले मात्र आएको छ लास्ट 2-3 वर्ष अगाडि होइन अब पैसा आउँदैछ योभन्दा ठुलो ठुलो अझै बढ्न जान्छ अनि देयर इज गुड स्कोप के पहिला जस्तो छैन क्रिकेटमा प्रोफेसनलिज्म आइसकेको छ अलरेडी होइन धेरै पैसा आइसकेको छ हामी खेल्दाखेरि पैसै थिएन होइन अब बुवा अलिकति हुनुहुन्थ्यो स्टेबल अनि खेलिहालेँ मैले तर हाम्रै टिमको अरू केटाहरू दे वर इन अ भेरी ब्याड सेप होइन अब त्यो सिचुएसन मैले अहिले देख्दिनँ अब अहिले चाहिँ के हो पैसा आयो अब केटाहरूले अलिकति आफ्नो प्यासनको लागि खेल्नु पऱ्यो प्यासन भन्दा नि जस्तो म खेल्दाखेरि होइन मेन नाममा नाम आउनु पऱ्यो मेरो पत्रिकामा अब त्यो गर्नलाई जे गर्नु छ म गर्न रेडी थिएँ
अब त्यो फिलिङ आउनु पऱ्यो केटाहरूमा अनि त्यसपछि एउटा एकपल्ट पर्फर्म गरेपछि पर्फर्म गर्नु पऱ्यो भने न बाटो हुन्छ अनि त्यो त्यो चाहिँ केटाहरूमा अलिकति लिएर आउँछ गर्नु छ मलाई भन्नु अनि त्यो इक आउने बित्तिकै सबै कुरा भइहाल्छ हामी तपाईँको यहाँबाट नेपाल अमेरिकाबाट चाहिँ नेपालमा तपाईँलाई मन पराउने कुनै बेलामा तपाईँको खेल हेर्न मन पराउने तपाईँको खेल हेर्न टियो आउनेहरू त्यो दर्शकहरूलाई सम्झाउनु पऱ्यो भने उहाँहरूलाई कसरी सम्झाउनुहुन्छ आज पनि मिस गर्छु म इपिएल जी हेर्दाखेरि क्राउड हेर्दाखेरि होइन क्राउड हेर्दाखेरि त्यो मेमोरिजहरू आइहाल्छ अनि आइएम भेरी भेरी थ्याङ्कफुल होइन अझै पनि दे कम एन्ड दे सपोर्ट होइन त्यत्रो क्राउड आउनु भनेको त्यो पनि हाम्रो हाम्रो जस्तो एसोसिएटेड कन्ट्रीमा इट्स अमेजिङ क्या अमेरिकामा यहाँ हेर्नु पनि अमेरिकाको गेममा एकजना मान्छे छैन हाम्रो नेपालको म्याच हुँदाखेरि पुरा भर्छ अनि त्यो सबै क्राउडले हो कि क्राउडकै सपोर्टले हो अनि त्यो क्राउड आई वन्ट द क्राउड टु किप अन सपोर्टिङ द प्लेयर्स वेदर दे विन अर लुज हाम्रै केटाहरू हो आज हार्छ भोलि जित्छ तर हारमा अब किन हारिरहेछ बाटो खोलिदिनुपर्छ होइन सपोर्ट गर्नुपर्छ क्रिटिसाइज गर्नु भएन बिस्तारै बिस्तारै सबै भइहाल्छ अहिले अब अमेरिकामा हुँदाखेरि चाहिँ तपाईँलाई एउटा व्यवसायी कनिष्क भनेर चिनोस् भन्ने चाहनुहुन्छ कि क्रिकेटर कनिष्क क्रिकेटर अलवेज अलवेज क्रिकेटर कनिष्क क्रिकेटले बाँच्या हो होइन अमेरिका पनि म आउँदाखेरि क्रिकेट जहाँ हुन्छ त्यहीँ गएको क्रिकेटले सपोर्ट गर्यो क्रिकेटले मैले यत्रो ठुलो बिजनेस बनाएँ सबै क्रिकेटकै हो अनि मैले क्रिकेटमा दिन पनि रेडी छु फेरि फर्केर तपाईँको चाहिँ कुनै बेलामा नेपालमा आएर पनि यस्तै खालको माहौल बनाउन तपाईँको डेफिनेटली आइएम अलवेज रेडी हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै थ्याङ्क यू थ्याङ्क यू